यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 32औं श्रृङ्खलामा। 2075 साल भदौबाट सुरु भएको यो मासिक मुक्तक लाइभको श्रृङ्खलाले 32औं अङ्क छोएको छ। स्क्रिनमा मैले 4 जना साथीहरूलाई देखिरहेको छु। सदाझैँ नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका हेरिरहनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा मैले देखेँ पोखरादेखि शङ्कर गेवाली दाई, मदन पोखरेल, लिली मोक्तान, लक्ष्मी पोखरेल स्क्रिनमा यहाँलाई देखेँ। आज मसँग छन् सदाझैँ 2 दर्जनभन्दा बढी मुक्तकहरू। आज 25वटा सुनाउँछु भनेको थिएँ, मसँग 26वटा मुक्तक छन्। 6वटा सुकुमार सहित म आज कुल 26वटा मुक्तक सुनाउने छु, करिब आधी घण्टा। किशोर केसीलाई पनि कार्यक्रममा स्वागत छ। स्क्रिनमा म आज 15 जना साथीहरू जम्मा भइसक्नु भएपछि आफ्नो लाइभलाई निरन्तरता दिनेछु, सुरु गर्नेछु। 9 जना साथीहरू आइसक्नु भएको छ। मलाई नियमित रूपमा पहिलो लाइभदेखि आजको 32औं लाइभसम्म सुनिरहनुहुने, आफ्नो फुर्सदमा वा प्रत्यक्ष लाइभमा सुन्नुहुने, उत्साहित गर्नुहुने सबै महानुभावप्रति म आभारी छु। दीपक गेवाली सर, राजेश दास हेटौँडादेखि राजेशलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। 15 जना साथीहरू स्क्रिनमा जम्मा भइसकेपछि म विलम्ब गर्ने छैन, आफ्नो लाइभलाई सुरु गर्नेछु। 10 जना साथीहरू स्क्रिनमा देखेँ। सन्तोष चन्द्र थापा धुलीखेलदेखि। कतिजना साथीहरूका नाम मैले छुटाएको हुन सक्छु हेर्दा हेर्दै पनि। यहाँहरू सबैलाई मेरो यथोचित अभिवादन छ, स्वागत छ। 11 जना 13 जनादेखि मसँग आज छन् कुल 26वटा मुक्तकहरू। राजकुमार भाइ ताप्लेजुङदेखि राजकुमार भाइलाई पनि कार्यक्रममा स्वागत छ। 16 जना साथीहरूलाई देखेँ। अब विलम्ब गर्दिनँ, म देखेका साथीहरूलाई सबैलाई यथोचित मेरो अभिवादन छ। मैले पुनः नमस्कार गरेँ। यतिखेर म छु ललितपुर महालक्ष्मी नगरपालिका स्थित आफ्नै निवासमा। दिनानाथ लम्सालजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। टिका चापागाईलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार गरेँ मैले। 17 जना साथीहरूले स्क्रिनमा देखिसकेको छु। पछि आउने साथीहरूलाई पनि म क्रमशः स्वागत गर्दै जानेछु, अभिवादन गर्दै जानेछु। सुरु गर्छु म। अब सुरु गर्छु। 19 जना साथीहरू स्क्रिनमा देखा परिसक्नुभयो। सुरु गर्छु। आजको पहिलो मुक्तक लीला मिश्र सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। लक्ष्मी पोखरेललाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मीना श्रेष्ठ सबीलाई पनि कार्यक्रममा स्वागत छ। सन्दीप सिलवाल मेरो भतिजलाई पनि स्वागत छ। सनलक्ष्मी ताम्राकार म्याडमलाई पनि स्वागत छ। ढुण्डीराज लामिछाने सरलाई पनि स्वागत गरेँ। खुसी लाग्यो सर, सरको स्वास्थ्य लाभको कामना पनि गर्दछु सब परिवारको। 25 जना साथीहरू भइसक्नुभयो, विलम्ब गर्दिनँ। पहिलो मुक्तक, आजको पहिलो मुक्तक, र फेरि पनि भन्छु, मैले आज सुनाउने 26वटा मुक्तकहरू सुन्दै जाँदा कदाचित यहाँहरूलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रम सङ्ख्या याद गर्नुहोला। मैले भनिसकेपछि त्यो क्रम सङ्ख्या मलाई पछि फेरि पनि सुन्न मन छ भनेर सम्झाइदिनु भयो भने म कार्यक्रमको अन्त्यमा यहाँको इच्छा पुरा गर्ने प्रयास गर्नेछु। पूजन जङ्गम धुलीखेलदेखि मेरो पुरानो मित्र केशव खतिवडालाई पनि कार्यक्रममा स्वागत गरेँ। सन्तोष केसी भाइ पनौतीदेखि सन्तोषलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। आजको पहिलो मुक्तक राख्छु। छाया भएर आएँ घाम माग्यौ त्यसपछि, छाया भएर आएँ घाम माग्यौ त्यसपछि, दक्षिणा भएर आएँ खाम माग्यौ त्यसपछि। खुसी हुनेहरू एकमुठी चामलमा खुसी छन्, खुसी हुनेहरू एकमुठी चामलमा खुसी छन्। कृष्ण भएर आएँ राम माग्यौ त्यसपछि, कृष्ण भएर आएँ राम माग्यौ त्यसपछि। भोजराज भट्टराई सरलाई पनि कार्यक्रममा स्वागत गरेँ। पुनिता थापालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आजको क्रम सङ्ख्या 1 को मुक्तक मैले राखेँ। अब म क्रम सङ्ख्या 2 को मुक्तक राख्छु। फेरि पनि नेपालभित्र र नेपाल बाहिरबाट मलाई प्रत्यक्ष लाइभमा, मुक्तक लाइभमा, 32औं लाइभमा सुनिरहनुभएका हेरिरहनुभएका सबैलाई म अभिवादन गर्दछु। कमलराज गौतमलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। विकास मल्ललाई पनि कार्यक्रममा स्वागत गरेँ। शिवराज भट्टदाई सायद विदेशमा हुनुहुन्छ, दाईलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ।
आजको दोस्रो मुक्तक राख्न चाहन्छु। छोटो छ, फेसबुकमा यहाँले कतिले पढि पनि सक्नुभएको छ। गोरुहरू भिरमा चलेर मर्छन्, गोरुहरू भिरमा चलेर मर्छन्, अग्ला वृक्षहरू ढलेर मर्छन्। सुन्दर भन्दा सुन्दर पुतलीहरू, सुन्दर भन्दा सुन्दर पुतलीहरू जान्छन् अग्निमा जलेर मर्छन्, जान्छन् अग्निमा जलेर मर्छन्। गोरु, वृक्ष र पुतलीहरूको मुक्तक राखेँ। पद्म भट्टराई झापादेखि पद्मजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 35 जना साथीहरू देखिरहेको छु। मैले क्रम संख्या 2 को यो मुक्तक पनि राखेँ। निलम थापा भक्तपुरदेखि, निलमजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आजको क्रम संख्या 3 को मुक्तक राख्छु। अब केही जलिरहेको, केही सतहमा आइरहेको आभास हुन्छ, केही जलिरहेको, केही सतहमा आइरहेको आभास हुन्छ। कस्तो विडम्बना शिखण्डी र सकुनीको मधुमास हुन्छ। केही जलिरहेको, केही सतहमा आइरहेको आभास हुन्छ। कस्तो विडम्बना शिखण्डी र सकुनीको मधुमास हुन्छ। प्रज्ञा प्रज्ञा शिशुपालहरूले अनादर गरेर दुख्दैन मेरो कृष्ण, प्रज्ञा शिशुपालहरूले अनादर गरेर दुख्दैन मेरो कृष्ण। उ दुख्छ जब पाण्डवहरूको राजसभामा उपहास हुन्छ, उ दुख्छ जब पाण्डवहरूको राजसभामा उपहास हुन्छ। मैले क्रम संख्या 3 को मुक्तक राखेँ। मीरा काफले पोखरेललाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। स्क्रिनमा 40 जना साथीहरूको उपस्थिति देखिरहेको छु मैले। यहाँहरू सबैलाई यथोचित अभिवादन छ, स्वागत छ। अब म आजको क्रम संख्या 4 को मुक्तक राख्छु। क्रम संख्या 4 को मुक्तक निब्न दिन्न जुन दीप मैले जलाएको छु खुसी साथ। विदुर गौतम र अम्बिका रेग्मी दाहाललाई पनि कार्यक्रममा स्वागत छ। निब्न दिन्न जुन दीप मैले जलाएको छु खुसी साथ, तिम्रो हर प्रसन्नताको रथ चलाएको छु खुसी साथ। प्रज्ञा चुड्न देऊ मेरो खुसीका मुनाहरू चुड्नेलाई। निब्न दिन्न जुन दीप मैले जलाएको छु खुसी साथ, तिम्रो हर प्रसन्नताको रथ चलाएको छु खुसी साथ। प्रज्ञा चुड्न देऊ मेरो खुसीका मुना चुड्नेहरूलाई। तिम्रो त्यो महान हृदयभित्र पलाएको छु खुसी साथ, तिम्रो त्यो महान हृदयभित्र पलाएको छु खुसी साथ। नारायण निराशीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। चन्द्रकुमार श्रेष्ठ सरलाई पनि मैले हार्दिक स्वागत गरेँ। अब म छु सुकुमार मुक्तकको पालोमा। हरेक लाइभमा म कम्तीमा 5 वटा सुकुमार मुक्तक सुनाउने गर्छु। सुकुमार मुक्तक के हो भनेर कसैले सोध्नु पनि भएको छ। सुकुमार मुक्तक भनेको त्यो यहाँले अहिले मैले जुन मुक्तक वाचन गर्न गइरहेको छु त्यो कतै नपढेको, कतै नछापिएको, आजै मात्र लेखिएका बिल्कुल नयाँ मुक्तकहरू, नवजन्म मुक्तकहरू। आजको पहिलो मुक्तक क्रम संख्या 5 को मसँग आज 5 मा, 10 मा, 15 मा, 20 मा र 25 मा अनि 26 मा सुकुमार मुक्तकहरू छन्। शिवनारायण महतो उदयपुरदेखि यहाँलाई पनि स्वागत गरेँ। लायन डिके घलेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आजको पहिलो सुकुमार मुक्तक आजै लेखेको देशको मुक्तक हो। पुल भएर हजारौं नदीहरूको तीर उठ्नुपर्छ, पुल भएर हजारौं नदीहरूको तीर उठ्नुपर्छ। बुद्ध उठ्नुपर्छ, हामी भित्रको वीर उठ्नुपर्छ। पुल भएर हजारौं नदीहरूको तीर उठ्नुपर्छ, बुद्ध उठ्नुपर्छ, हामी भित्रको वीर उठ्नुपर्छ। निर्बल जीवनले नि काँचुली फेर्छ नयाँ भएर, निर्बल जीवनले नि काँचुली फेर्छ नयाँ भएर। तर हरात उठ्यो, तर हरात उठ्यो, अब हाम्रो शिर उठ्नुपर्छ, तर हरात उठ्यो, अब हाम्रो शिर उठ्नुपर्छ। केबी पारखी भाइलाई जापानदेखि पनि मैले स्वागत गरेँ। पुरानो मित्र ठाकुर गौतमजी यहाँलाई पनि यस लाइभमा हार्दिक स्वागत गरेँ। संरचना अधिकारी तपाईँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। मैले आजका 5 वटा मुक्तकहरू प्रस्तुत गरेँ। मसँग अझै बाँकी छन् 21 वटा मुक्तकहरू। क्रम संख्या 5 को सुकुमार मुक्तक थियो, त्यो यहाँको लागि राखेँ। रेणु घिमिरे यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, सायद चितवनदेखि। अब म आजको क्रम संख्या 6 को मुक्तक राख्छु। क्रम संख्या 6 को मुक्तक यो पनि देशको मुक्तक हो, एउटा सपनाको मुक्तक हो। हेर्नु एक दिन सगरमाथाको फेदीमा रेल देखिन्छ, हेर्नु एक दिन सगरमाथाको फेदीमा रेल देखिन्छ। हाम्रै रङ्गशालामा एक दिन विश्वकपको खेल देखिन्छ। जब खोज्न र खोतल्न जान्नेछौँ हामी हाम्रो भूगोल, जब खोज्न र खोतल्न जान्नेछौँ हामी हाम्रो भूगोल। हामीले भोग गरेर नसकिने खनिज र तेल देखिन्छ, हामीले भोग गरेर नसकिने खनिज र तेल देखिन्छ। मैले देशको यो मुक्तक राखेँ।
कार्यक्रममा पछि पछि जोडिन आउनुभएका सबै साथीहरूलाई, शुभेच्छुकहरूलाई म हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। अब म छु क्रम संख्या 7 को मुक्तकमा। माझी बन्न सकूं मान्छेहरूलाई नदी पार तार्न सकूं, माझी बन्न सकूं मान्छेहरूलाई नदी पार तार्न सकूं, नानी बन्न सकूं नयनबाट हर्षका आँसु झार्न सकूं। ओ मायालु मान्छे तयार पार्दै गर हृदयको फुलबारी, ओ मायालु मान्छे तयार पार्दै गर हृदयको फुलबारी, तिमी सँगै त्यो फुलबारीमा गुराँस र गुलाब सार्न सकूं, तिमी सँगै त्यो फुलबारीमा गुराँस र गुलाब सार्न सकूं। मैले क्रम संख्या 7 को मुक्त पनि राखेँ। आजका 26 मध्ये 7वटा मुक्त राखिसकेको छु। मसँग बाँकी छन् 9वटा मुक्तकहरू। अब म आजको क्रम संख्या 8 को मुक्तक राख्छु। प्रेमको मुक्तक हो। मलाई दिउँसो कसैले यसअघि सुन्नुहुनेहरूले प्रेमिल मुक्तकहरू पनि सुनाउनु है भनेर भन्नुभएको थियो। एउटा प्रेमिल मुक्तक राख्छु। बायाँ जम्मा गर मलाई एकपल्ट दायाँ जम्मा गर। सुमित्र अधिकारीलाई पनि, जो मलाई नियमित सुन्नुहुन्छ, कार्यक्रममा हार्दिक स्वागत गरेँ। बायाँ जम्मा गर मलाई एकपल्ट दायाँ जम्मा गर, तिम्रो नयनको प्रकाशमा मेरो देहको छाया जम्मा गर। बायाँ जम्मा गर मलाई एकपल्ट दायाँ जम्मा गर, तिम्रो नयनको प्रकाशमा मेरो देहको छाया जम्मा गर। प्रेममा कुन जिन्सी कुन नगद दुवै चल्छ मलाई, प्रेममा कुन जिन्सी कुन नगद दुवै चल्छ मलाई, मेरो हृदयको खातामा तिम्रो सबै माया जम्मा गर, मेरो हृदयको खातामा तिम्रो सबै माया जम्मा गर। नेपालगञ्जदेखि सायद विष्णु छेत्रीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। कौशिला अधिकारी सुर्खेतदेखि कौशिलाजीलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। मैले क्रम संख्या 1 देखि 8 सम्मका मुक्तकहरू यहाँको लागि राखेँ। अब म छु क्रम संख्या 9 को मुक्तकमा। क्रम संख्या 9 को मुक्तक राख्छु। देशको मुक्तक हो। अर्जुन घिमिरेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आफूलाई मैल्याइरहन्छौँ हामी, अरूलाई धोइरहन्छौँ, आफूलाई मैल्याइरहन्छौँ हामी, अरूलाई धोइरहन्छौँ, आफू हाँस्न खोज्दैनौँ, अरूले रुवाउँदा रोइरहन्छौँ। न पाइला उचाल्छौँ एकसाथ, न बाटो शिलान्यास, नजाने कति वर्षसम्म हामी यसै ठाउँ भइरहन्छौँ, नजाने कति वर्षसम्म हामी यसै ठाउँ भइरहन्छौँ। हाम्रो पिछडापनको एउटा मुक्तक राख्ने प्रयास गरेँ। प्रकाश दारी, पुरानो मित्र, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। धेरैपल्ट तपाईँसँग लाइभमा भेट भएको छ। अब म छु आजको दोस्रो सुकुमार मुक्तकमा। आजै लेखेको सुकुमार मुक्तक, आजको दोस्रो सुकुमार मुक्तक त्यो राख्छु। क्रम संख्या 10। परिवर्तनलाई जन्माउने रीतले समाज छ, परिवर्तनलाई जन्माउने रीतले समाज छ, धुनले भन्दा पनि अचेल गीतले समाज छ। परिवर्तनलाई जन्माउने रीतले समाज छ, धुनले भन्दा पनि अचेल गीतले समाज छ। खोज्दैछु मुस्कानभित्र किन सिमसार हुन्छ, खोज्दैछु मुस्कानभित्र किन सिमसार हुन्छ, प्रभातका फुलहरू भिजाउने शीतले समाज छ, प्रभातका फुलहरू भिजाउने शीतले समाज छ। मैले क्रम संख्या 10 को यो सुकुमार मुक्तक पनि यहाँको लागि राखेँ। मसँग बाँकी छन् 26 मुक्तकहरू। बीचबीचमा जोडिन आउनुभएका सबै शुभेच्छुकहरूलाई हार्दिक स्वागत छ। रचना भट्टलाई पनि कार्यक्रममा स्वागत छ। धनबहादुर विशी, जो मलाई नियमित सुन्नुहुन्छ, पढ्नुहुन्छ फेसबुकमा, धनबहादुरजीलाई पनि कार्यक्रममा स्वागत छ। अब म एउटा सांस्कृतिक मिथकीय मुक्तक प्रस्तुत गर्छु। मेरा मुक्तकहरूमा धर्मशास्त्रका, धार्मिक ग्रन्थका धेरै पात्रहरूले प्रवेश पाएका छन्। मैले ती पात्रहरूलाई गौरव साथ प्रयोग गरेको छु। अधिकांश धेरै मुक्तकहरूमा एउटा त्यस्तै मुक्तक राख्छु। द्वापरमा द्रौपदी, त्रेतामा सीता जन्मिन्छन्, माताको गर्भबाट नै सबै पिता जन्मिन्छन्। द्वापरमा द्रौपदी, त्रेतामा सीता जन्मिन्छन्, माताको गर्भबाट नै सबै पिता जन्मिन्छन्। अमर हुन्छ जस्तो गर्छन् कोही, अमर हुन्छु जस्तो गर्छन् कोही, मर्दिन जस्तो, जन्मने प्रत्येक सँगसँगै चिता जन्मिन्छन्, जन्मने प्रत्येक सँगसँगै चिता जन्मिन्छन्।
अनिवार्यतालाई राख्ने कोसिस गरेँ। क्रम सङ्ख्या 11 को मुक्तक थियो यो। अब राख्छु म 12 को क्रम सङ्ख्या 12 को मुक्तक। कदाचित यहाँलाई मैले प्रस्तुत गरिसकेका कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लागेको भए मलाई तिनको क्रम सङ्ख्या टिपाइदिनु होला। कार्यक्रमको अन्त्यमा म ती मुक्तकहरू यहाँको लागि राख्ने प्रयास गर्नेछु। अब क्रम सङ्ख्या 12 को मुक्तक बिचैमा यहाँलाई सोध्छु म, के यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? के मेरो आवाज यहाँले स्पष्टसँग सुन्न सकिरहनु भएको छ? त्यो जान्न चाहन्छु अनि मात्र म अघि बढ्छु। के यहाँले मलाई स्पष्टसँग यतिखेर सुन्न सकिरहनु भएको छ? स्क्रिनमा 43 जना साथीहरूलाई देखिरहेको छु मैले। के यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? मैले यहाँहरूको प्रतिक्रिया स्क्रिनमा देख्न पाइरहेको छैन। सम्झना विष्टलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मेरो मोबाइलले यहाँहरूको प्रतिक्रिया मैले जान्न पाइरहेको छैन। म अब क्रम सङ्ख्या 12 को मुक्तक राख्छु। क्रम सङ्ख्या 12 को मुक्तक सम्झनाजीलाई स्वागत छ, हात हल्लाउनु भयो। गुराँसुम अर्को बसन्तमा भिरमा भेटौँला, गुराँसुम अर्को बसन्तमा भिरमा भेटौँला, गङ्गा भएर आउनु शिवजीको शिरमा भेटौँला। सङ्गीता पौडेलले सुनिरहेको छ भनेर कमेन्ट बक्समा लेख्नुभयो। धन्यवाद सङ्गीता पौडेल स्याङ्जादेखि। गुराँसुम अर्को बसन्तमा भिरमा भेटौँला, गङ्गा भएर आउनु शिवजीको शिरमा भेटौँला। बगिरहन्छु म क्षमाको सुक्दै नसुक्ने नदी भएर, बगिरहन्छु म क्षमाको सुक्दै नसुक्ने नदी भएर। यो साल कुनै दिन सुनकोशी तीरमा भेटौँला, यो साल कुनै दिन सुनकोशी तीरमा भेटौँला। 12 को मुक्तक पनि राखेँ। मदन कृष्ण श्रेष्ठ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ मदनजी। अब म सुनाउँछु क्रम सङ्ख्या 13 को मुक्तक, अनुरोध मुक्तक, प्रार्थनाको मुक्तक। नभुल्नु नदी, बद्री प्रसाद ढकाललाई पनि कार्यक्रममा स्वागत छ। टिरोन फोन्सेका श्रीलङ्कादेखि, टिरोन। नभन्नु नदी, नभुल्नु नदी, नबिर्सनु माझी प्रार्थना यही छ। नभुल्नु नदी, नबिर्सनु माझी प्रार्थना यही छ। तिम्रो जुन मुस्कान छ मेरो योगदान केही छ। प्रज्ञा नसम्झ मेरो मौनतामा कुनै सन्देश छैन, प्रज्ञा नसम्झ मेरो मौनतामा कुनै सन्देश छैन। जे छ तिमी भित्र धड्किरहेको म भित्र त्यही छ, जे छ तिमी भित्र धड्किरहेको म भित्र त्यही छ। मेरो मुक्तक मायाको प्रज्ञा तपाईँ म र अर्को मान्छेको भित्र रहेको ज्ञान चक्षुको प्रज्ञा हो। मैले क्रम सङ्ख्या 13 को मुक्तक पनि राखेँ। लक्ष्मी श्रेष्ठलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। क्रम सङ्ख्या 14 को मुक्तक राख्छु अब, प्रेमिल मुक्तक हो। मैले यहाँहरू कसैको पनि कमेन्ट मेरो मोबाइलको स्क्रिनमा पढ्न पाएको छैन। यहाँलाई कुन मुक्तक पढ्न मन लाग्यो अथवा दोहोऱ्याएर सुन्न मन लाग्यो कार्यक्रमको अन्त्यमा भनेर मैले यहाँको कमेन्ट देख्न पाइनँ। यो मेरो मोबाइलमा के समस्या छ मलाई थाहा छैन। विष्णु शाहीलाई पनि कार्यक्रम स्वागत छ, प्रदीप खरेललाई पनि कार्यक्रममा स्वागत छ। म आजको क्रम सङ्ख्या 14 को मुक्तक राख्छु। यहाँहरू कसैको पनि कमेन्ट मैले स्क्रिनमा देख्न सकिनँ। म हेर्छु के भएको छ। ठिक छ। सुन्न नपर्ने खबरहरू पनि सुनिरहेछु, सुन्न नपर्ने खबरहरू पनि सुनिरहेछु, आँखाहरू खुलै राखेर कान थुनिरहेछु। सुन्न नपर्ने खबरहरू पनि सुनिरहेछु, आँखाहरू खुलै राखेर कान थुनिरहेछु। कटाई सिकेथे पहिला अचेल बिर्सिएँ, कटाई सिकेथे पहिला अचेल बिर्सिएँ। उनका यादहरूको पछ्यौरी बुनिरहेछु, उनका यादहरूको पछ्यौरी बुनिरहेछु। केदार प्रसाद सापकोटालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। अब म छु अर्को आजको तेस्रो मोडमा।
सुकुमार मुक्तक, तेस्रो सुकुमार मुक्तक त्यो राख्छु। आजको तेस्रो सुकुमार मुक्तक त्यो राख्छु। डायमन्ड सेनलाई पनि कार्यक्रममा स्वागत छ। बङ्ग्याइएको छ देशको इतिहास, त्यो चित्र फेर्नु छ भित्रका। बङ्ग्याइएको छ देशको इतिहास, त्यो चित्र फेर्नु छ। मित्रका भेषमा जो छुरा दस्छन् त्यस्ता मित्र फेर्नु छ। सर्पले काँचुली फेरे जस्तो फेर्न मन पनि छ बाहिर। बङ्ग्याइएको छ देशको इतिहास, त्यो चित्र फेर्नु छ। मित्रका भेषमा जो छुरा दस्छन् त्यस्ता मित्र फेर्नु छ। सर्पले काँचुली फेरे जस्तो फेर्न मन पनि छ बाहिर। सङ्कल्प नै सही, सपना नै सही, आफ्नै भित्र फेर्नु छ। सङ्कल्प नै सही, सपना नै सही, आफ्नै भित्र फेर्नु छ। भाइ सुदीप थापालाई पनि कार्यक्रममा स्वागत छ। म एउटा अचम्ममा परेको छु। यहाँहरू कसैका पनि कमेन्ट मैले कमेन्ट बक्समा पढ्न सकिनँ। यो मोबाइलमा के समस्या छ म जान्दिनँ। यहाँहरूको कमेन्ट र कसैले मलाई च्याट बक्समा मेरो च्याट बक्समा जसले अनुरोध मुक्तकहरू गरिरहनु भएको छ, मेरो च्याट बक्समा त्यो यहाँलाई सुन्न मन लागेको मुक्तको क्रम सङ्ख्या मेरो च्याट बक्समा हालिदिनु भयो भने मलाई सजिलो पर्छ। मैले त्यो कार्यक्रम सकिएपछि यहाँहरूको जिज्ञासा अथवा यहाँहरूको इच्छा पुरा गर्न सक्नेछु। अब म छु आजको क्रम सङ्ख्या 16 को मुक्तकमा। ठिकै छु तर अलिकति घायल छु त्यति हो। ठिकै छु तर अलिकति घायल छु त्यति हो। नचल्ने नचेत्ने आफ्नै बानीसँग कायल छु त्यति हो। ठिकै छु तर अलिकति घायल छु त्यति हो। नचेत्ने आफ्नै बानीसँग कायल छु त्यति हो। सन्ध्या घाम त्यता पनि लाग्छ यता पनि। सन्ध्या घाम त्यता पनि लाग्छ यता पनि। तिमी धनकुटा हुँदा म दिपायल छु त्यति हो। तिमी धनकुटा हुँदा म दिपायल छु त्यति हो। मैले क्रम सङ्ख्या 16 को मुक्तक राखेँ। कृष्णराज पाण्डेले स्क्रिनमा 8 नम्बर पुनः भन्नुभयो, मलाई सजिलो भयो। पाण्डेजी, म तपाईँको लागि क्रम सङ्ख्या 8 जरुर दोहोऱ्याउने छु। अरू साथीहरूले जसले अनुरोध मुक्तक दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो मलाई नम्बर मेरो च्याट बक्समा आफ्नो च्याट बक्समा हालिदिनु होला। म त्यहाँबाट टिपेर यहाँहरूलाई सुनाउने छु। कृष्णराज पाण्डेको 8 नम्बर मैले रिपिट भनेर लेखेँ। सुनिता थापालाई कार्यक्रम स्वागत छ। मैले क्रम सङ्ख्या 16 को मुक्तक पनि राखेँ। मसँग बाँकी छन् जम्मा 10 वटा मुक्तकहरू। नरेन्द्र शर्मालाई पनि कार्यक्रम स्वागत छ। विनोद शर्मा आचार्यलाई पनि कार्यक्रम स्वागत छ। नरेन्द्रजी नुवाकोटदेखि। आजको क्रम सङ्ख्या 17 को मुक्तक। घृणा र उपेक्षाले सम्बन्धको बिगा धुर बनाउँछ। घृणा र उपेक्षाले सम्बन्धको बिगा धुर बनाउँछ। रिसले रिसाउनेहरूलाई नै चकना चुर बनाउँछ। रम्य इन्द्रप्रस्थ बनाउँछन् कोही बन्जर भूमिलाई। रम्य इन्द्रप्रस्थ बनाउँछन् कोही बन्जर भूमिलाई। अभागी हो त्यो जो हृदयलाई हस्तिनापुर बनाउँछ। अभागी हो त्यो जो हृदयलाई हस्तिनापुर बनाउँछ। मैले क्रम सङ्ख्या 17 को यो मुक्तक पनि यहाँको लागि राखेँ। यहाँलाई कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लागेको छ भने मलाई क्रम सङ्ख्या टिपाउनु होला कार्यक्रमको अन्त्यमा। किनभने मैले मेरो मोबाइलबाट यो लाइभ गरिरहेको छु, मोबाइलमा देख्न सकिनँ, ल्यापटप खुल्ला छ, त्यहाँबाट यहाँका अनुरोध मुक्तकहरू टिप्नेछु म। अब क्रम सङ्ख्या 18 को मुक्तक राख्छु। फेसबुकमा राखिसकेको मुक्तक हो। क्रम सङ्ख्या 18 को आजको 18 को मुक्तक। देखेर नि नदेखे जस्तो सुनेर नि बहिरो बनिएको छ। देखेर नि नदेखे जस्तो सुनेर नि बहिरो बनिएको छ। आफ्नै आँसुको भेल बग्छ अनि पहिरो बनिएको छ। कहिल्यै सतहमा थिइनँ म प्रेमको कुरा गर्दाखेरि। कहिल्यै सतहमा थिइनँ म प्रेमको कुरा गर्दाखेरि। तिमीले उत्खनन गर्दा झनै गहिरो बनिएको छ। तिमीले उत्खनन गर्दा झनै गहिरो बनिएको छ। क्रम सङ्ख्या 18 को मुक्तक पनि मैले यहाँहरूको लागि राखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 32औं श्रृङ्खलामा ललितपुर स्थित आफ्नो निवासबाट आजको 19औं नम्बरको मुक्तक। हात्तीलाई भुसुनाले जसरी सताउन सकिन,
हात्तीलाई भुसुनाले जसरी सताउन सक्दिन, सुमसुम्याएर राजाको घोडा मताउन सक्दिन। हात्तीलाई भुसुनाले जसरी सताउन सक्दिन, सुमसुम्याएर राजाको घोडा मताउन सक्दिन। सपना त सपना नै हो जो देखियो गैरात, सपना त सपना नै हो जो देखियो गैरात। मैले के गरेँ तिमीले के गर्यौ बताउन सक्दिन, मैले के गरेँ तिमीले के गर्यौ बताउन सक्दिन। मैले 19 नम्बरको मुक्तक पनि राखेँ। अब म आजको चौथो मोडमा छु। नारायण सिलवाल भाइलाई पनि कार्यक्रममा स्वागत छ। केशव घिमिरे सरलाई पनि कार्यक्रममा स्वागत छ दाङदेखि। आजको चौथो मोडमा छु। सुकुमार मुक्तक आजको चौथो। आत्मा पठाउँछु यादहरूसँग सपनामा यो ज्यान पठाउँछु। आत्मा पठाउँछु यादहरूसँग सपनामा यो ज्यान पठाउँछु। भोकै नबस्नु उपवासको नाउँमा भक्ति र ध्यान पठाउँछु। आत्मा पठाउँछु यादहरूसँग सपनामा यो ज्यान पठाउँछु। भोकै नबस्नु उपवासको नाममा भक्ति र ध्यान पठाउँछु। हतियारको त धर्म नै हो हिंसा मच्चाउँछ त्यसले, हतियारको त धर्म नै हो हिंसा मच्चाउँछ त्यसले। नाङ्गो नराख्नु अहङ्कारको तरबार, नाङ्गो नराख्नु अहङ्कारको तरबार, एउटा म्यान पठाउँछु। नाङ्गो नराख्नु अहङ्कारको तरबार, एउटा म्यान पठाउँछु। आनन्द कोइरालालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मैले क्रमसँग 20को मुक्तक पनि राखेँ। मसँग बाँकी छन् जम्मा 6वटा मुक्तकहरू। 8:45 देखि 9:15 मेरो निर्धारित समय हो। क्रमसँग 21को मुक्तक। सम्बन्धका यी धागाहरूमा पनि कुनै शक्ति छैन जस्तो, सम्बन्धका यी धागाहरूमा पनि कुनै शक्ति छैन जस्तो। प्रेमका करोडौं पुजारीहरू छन् तर भक्ति छैन जस्तो। सम्बन्धका यी धागाहरूमा पनि कुनै शक्ति छैन जस्तो। प्रेमका करोडौं पुजारीहरू छन् तर भक्ति छैन जस्तो। आफूलाई राधा र मीरा सम्झनेहरूको कुनै कमी छैन, आफूलाई राधा र मीरा सम्झनेहरूको कुनै कमी छैन। मदन जलिरहँदा मुनाभित्र कुनै विरक्ति छैन जस्तो, मदन जलिरहँदा मुनाभित्र कुनै विरक्ति छैन जस्तो। मैले क्रमशः 21को मुक्तक पनि राखेँ। मात्र 5वटा मुक्तक बाँकी छ। पुष्पा सायरालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। अब क्रमशः 22को मुक्तक राख्छु र एउटा अनुरोध गर्छु बीचमा। जो साथीहरूले जसका अनुरोध मुक्तकहरू आफ्नो स्क्रिनमा वा यो स्क्रिनमा लाइभ स्क्रिनमा देखिरहनु भएको छ अनुरोध मुक्तकहरू, त्यो टिपेर मलाई मेरो मेसेज बक्समा हालिदिनु भयो भने सजिलो पर्छ। मैले मोबाइलमा यहाँहरूका कुनै पनि अनुरोध मुक्तक वा यहाँहरूका कुनै पनि कमेन्ट देख्न सकिरहेको छैन। क्रम संख्या 22को मुक्तक राख्छु। पूजा आराधनालाई पनि कार्यक्रममा स्वागत छ। पारु तामाङ कोरियादेखि पारुलाई पनि कार्यक्रममा स्वागत छ। ढिलै भए पनि, निकै ढिला भए पनि। गैंडाहरूको जीवन खोसेर खाग किन राख्नु, गैंडाहरूको जीवन खोसेर खाग किन राख्नु, ध्यान र व्रतका पूरा गरेर राग किन राख्नु। प्रज्ञा थाहा छैन अर्को जीवन हुन्छ हुँदैन, प्रज्ञा थाहा छैन अर्को जीवन हुन्छ हुँदैन। देहसँगै मर्छ मन, देहसँगै मर्छ मन, मर्दै गर्दा दाग किन राख्नु, मर्दै गर्दा दाग किन राख्नु। मैले क्रम संख्या 22को यो मुक्तक पनि राखेँ। यतिखेर म छु ललितपुर स्थित आफ्नो निवासबाट र प्रस्तुत गरिरहेको छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 32औं श्रृङ्खला। आज मसँग थिए 26वटा मुक्तकहरू, जसमध्ये मैले 22वटा मुक्तकहरू राखेँ। अब बाँकी छन् मात्र 4वटा मुक्तकहरू। आजको क्रम संख्या 23को मुक्तक फेसबुकको भित्तोमा राखिएको मुक्तक हो। धेरैले पढ्नु पनि भएको छ। देशलाई लुट्नेहरूको हात भाँचिन्छ भन्ने लाग्छ, देशलाई लुट्नेहरूको हात भाँचिन्छ भन्ने लाग्छ। नेपाल समृद्ध भएको दिन नाचिन्छ भन्ने लाग्छ, देशलाई लुट्नेहरूको हात भाँचिन्छ भन्ने लाग्छ। नेपाल समृद्ध भएको दिन नाचिन्छ भन्ने लाग्छ। मर्ने चोला हो जरुर मरिन्छ मर्नेहरू झै एक दिन, मर्ने चोला हो जरुर मरिन्छ मर्नेहरू झै एक दिन।
मरेर पनि यी मुक्तकहरूमा बाँचिन्छ भन्ने लाग्छ, मरेर पनि यी मुक्तकहरूमा बाँचिन्छ भन्ने लाग्छ। मैले आफ्नै बारेमा मुक्त लेखेँ, देशको बारेमा पनि लेखेँ। जिता नेउपाने म्यामलाई पनि कार्यक्रममा स्वागत छ। मैले 23वटा मुक्तक प्रस्तुत गरेँ। मसँग बाँकी छन् केवल 3वटा मुक्तकहरू। 24औं मुक्तक, आजको 24औं मुक्तक। थाहा नभएको कुरा पनि सबै थाहा हुन्छ हामीलाई, थाहा नभएको कुरा पनि सबै थाहा हुन्छ हामीलाई, उखुमा फल उन्युमा फुलको चाह हुन्छ हामीलाई। थाहा नभएको कुरा पनि सबै थाहा हुन्छ हामीलाई, उखुमा फल उन्युमा फुलको चाह हुन्छ हामीलाई। 1000पल्ट चिप्लिएर कोही आरोही चुचुरोमा टेक्छ, 1000पल्ट चिप्लिएर कोही आरोही चुचुरोमा पुग्छ। अहोभाव त टाढाको कुरा, अहोभाव त टाढाको कुरा, सुनेर डाहा हुन्छ हामीलाई, सुनेर डाहा हुन्छ हामीलाई। मानवीय प्रवृत्तिमाथि लेख्ने कोसिस थियो यो मुक्तक। स्क्रिनमा 32जना साथीहरू बाँकी रहेको देखिरहेको छु मैले। अब बाँकी छन् 2वटा मुक्तकहरू, दुवै सुकुमार मुक्तकहरू हुन्। आजै लेखेका, आजैको लाइभको लागि लेखेका 6वटा मध्ये 25औं नम्बरको मुक्तक देशको मुक्तक हो, देशको मुक्तक हो। कोही मैलाइरहेछन् देश, कोही धोइरहेछन्, कोही मैलाइरहेछन् देश, कोही धोइरहेछन्। देश दुख्दा कोही बेफिक्री, कोही रोइरहन्छन्। पहिलो लाइन थोरै त्रुटि थियो, म सुनाउँछु। पारु कडेरिया रामेछापदेखि पारुलाई पनि कार्यक्रममा स्वागत छ। कोही मैलाइरहेछन् देश, कोही धोइरहन्छन्। देश दुख्दा कोही बेफिक्री, कोही रोइरहन्छन्। कोही मैलाइरहेछन् देश, कोही धोइरहन्छन्। देश दुख्दा कोही बेफिक्री, कोही रोइरहन्छन्। देश कतिलाई गौमाता जस्ती, देश कतिलाई गौमाता जस्ती, कसैलाई व्यवसाय। कोही घाँस हालिरहन्छन्, कोही दोइरहन्छन्, कोही घाँस हालिरहन्छन्, कोही दोइरहन्छन्। मैले यो 25औं मुक्तक पनि यहाँको लागि राखेँ। विश्वनाथ शर्मालाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्ने। अन्तिममा भए पनि म कार्यक्रमको पनि अन्तिममा छु। अनुरोध मुक्तक, यहाँले कुन कुन मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो त्यो मैले देख्न सकिनँ र मैले अनुरोध पनि गरेको थिएँ। यदि यहाँलाई सुन्न मन लागेको मुक्तक छ भने यसमा होइन, छुट्टै मेसेज बक्समा, कमेन्ट बक्समा होइन, मेसेज बक्समा भनिदिनु भएको भए म सुनाउन सक्ने थिएँ। त्यो पनि सम्भावना रहेन। प्रकाश अधिकारीलाई धनकुटादेखि स्वागत गरेँ र म कार्यक्रमको बिल्कुल अन्तिममा छु। आजको 26औं मुक्तक, अन्तिम मुक्तक, सुकुमार मुक्तक हो। घोच्नु नहो काँडाको काम घोचिरहन्छन्, घोच्नु नहो काँडाको काम घोचिरहन्छन्। अघाइसकेपछि पनि कोही कोचिरहन्छन्, घोच्नु नहो काँडाको काम घोचिरहन्छन्। अघाइसकेपछि पनि कोही कोचिरहन्छन्। मुस्किलले जन्मिन्छन् धरतीमा सुकरातहरू, मुस्किलले जन्मिन्छन् धरतीमा सुकरातहरू। संसार र मान्छेहरूका बारेमा सोचिरहन्छन्, मुस्किलले जन्मिन्छन् धरतीमा सुकरातहरू। संसार र मान्छेहरूका बारेमा सोचिरहन्छन्, संसार र मान्छेहरूका बारेमा सोचिरहन्छन्। मैले यति राखेँ। आजको 32औं लाइभमा मैले आफ्ना 26वटा मुक्तकहरू राखेँ, 6वटा सुकुमार सहित। मलाई नेपालभित्र र नेपाल बाहिरबाट सदा चाहिँ सुनिरहनुहुने, उत्साहित गरिरहनुहुने सबै महानुभावहरूप्रति म कृतज्ञ छु। निता सिलवाललाई पनि पनौतीदेखि कार्यक्रममा स्वागत छ, ढिलै भए पनि। र कार्यक्रमको अन्त्यमा मैले अनुरोध मुक्तक सुनाउनुपर्छ। विश्वदर्शन ढुङ्गाना चितवनदेखि ढुङ्गानाजीलाई पनि कार्यक्रममा स्वागत छ। कृष्णराज पाण्डेले 8 नम्बरको मुक्तक दोहोऱ्याएर सुन्न पाऊँ भन्नुभएको थियो। अरू कोही कसैको पनि मैले कमेन्ट बक्समा के पनि सुन्न देख्न पाइनँ र कसैले मलाई यहाँ मेसेज बक्समा, छुट्टै मेसेज बक्समा अनुरोध मुक्तक भन्दा पनि भन्नुभएको छैन। पुनिता थापाले कुनै पनि एउटा तपाईँको चोइस दोहोऱ्याउनु भन्नुभयो। म त्यो दोहोऱ्याउनलाई मलाई मन लागेको म कृष्णराज पाण्डेको अनुरोधलाई स्वीकार गर्छु। बायाँ जम्मा गर मलाई एकपल्ट, दायाँ जम्मा गर, बायाँ जम्मा गर मलाई एकपल्ट, दायाँ जम्मा गर। तिम्रो नयनको प्रकाशमा मेरो देहको छाया जम्मा गर, बायाँ जम्मा गर मलाई एकपल्ट, दायाँ जम्मा गर। तिम्रो नयनको प्रकाशमा मेरो देहको छाया जम्मा गर। प्रेममा कुन नगद कुन जिन्सी दुवै चल्छ मलाई, मेरो हृदयको खातामा तिम्रो सबै माया जम्मा गर, मेरो हृदयको खातामा तिम्रो सबै माया जम्मा गर।
पुनिता थापाले तपाईँलाई मलाई मन परेको कुनै पनि दोहोऱ्याएर सुनाउनु भन्नुभएको छ। पुनिताजी, मैले अझै लेखेको क्रम सङ्ख्या 5 को सुकुमार मुक्तक तपाईँको लागि राख्छु। पुल भएर हजारौं नदीहरूको तीर उठ्नुपर्छ, पुल भएर हजारौं नदीहरूको तीर उठ्नुपर्छ, बुद्ध उठ्नुपर्छ, हामी भित्रको वीर उठ्नुपर्छ। पुल भएर हजारौं नदीहरूको तीर उठ्नुपर्छ, बुद्ध उठ्नुपर्छ, हामी भित्रको वीर उठ्नुपर्छ। निर्बल जीवनले नि काँचुली फेर्छ नयाँ भएर, निर्बल जीवनले नि काँचुली फेर्छ नयाँ भएर। तर हरात उठ्यो अब हाम्रो शिर उठ्नुपर्छ, तर हरात उठ्यो अब हाम्रो शिर उठ्नुपर्छ। राधा पोखरेललाई पनि कार्यक्रममा हार्दिक स्वागत छ दाङदेखि। यसरी अस्मिता ढुङ्गानाले यहाँ मेसेज बक्समा देखेँ, अस्मिताको छुट्टै मेसेज बक्समा 13 नम्बरको अस्मितालाई म क्रम सङ्ख्या 13 को मुक्तक सुनाउँछु। मेसेज बक्समा यहाँले भन्नुभयो भने अझै पनि सम्भावना छ अनुरोध मुक्तकमा यहाँका जिज्ञासा, यहाँका चाहना पूरा गर्ने। अन्यथा मैले मेरो मोबाइलको स्क्रिनमा कुनै पनि कमेन्ट देख्न सकिनँ, मात्र यहाँका वेब हातहरू मात्र देख्छु, कमेन्ट देख्न सकिनँ। त्यसो हुनाले म क्षमा प्रार्थी छु। अस्मिताको लागि क्रम सङ्ख्या 13 को मुक्तक दोहोऱ्याउँछु। नभुल्नु नदी नबिर्सनु माझी प्रार्थना यही छ, नभुल्नु नदी नबिर्सनु माझी प्रार्थना यही छ। तिम्रो जुन मुस्कान छ मेरो योगदान केही छ, प्रज्ञा नसम्झ मेरो मौनतामा कुनै सन्देश छैन, प्रज्ञा नसम्झ मेरो मौनतामा कुनै सन्देश छैन। जे छ तिमी भित्र तड्किरहेको म भित्र त्यही छ, जे छ तिमी भित्र तड्किरहेको म भित्र त्यही छ। मैले 2वटा अनुरोध मुक्तकहरू राखेँ, 3वटा अनुरोध मुक्तकहरू राखेँ र म विवश छु। प्रविधिको कारणले, मैले स्क्रिनमा देख्न नसकेको कारणले जुन डिभाइसबाट यो लाइभ प्रस्तुत गरिरहेको छु त्यो डिभाइसमा चाहिँ यहाँका कमेन्ट मैले देख्न नसकेको हुनाले मैले यहाँका बल्ल मैले ल्यापटपमा देख्छु कि 8 नम्बरको देखेँ 25 नम्बर सन्तोष केसीले 25 नम्बर भनेका रहेछन्। सन्तोषको लागि म क्रम सङ्ख्या 25 राख्छु। कोही मैल्याइरहेछन् देश, कोही मैल्याइरहेछन् देश, कोही धोइरहन्छन्, कोही मैल्याइरहेछन् देश, कोही धोइरहन्छन्। देश दुख्दा कोही बेफिक्री, कोही रोइरहन्छन्। देश कतिलाई गौमाता जस्तै, कसैलाई व्यवसाय, कोही घाँस हालिरहन्छन्, कोही दोइरहन्छन्। मैले बल्ल स्क्रिनमा यहाँहरूको देखेँ, कमेन्टहरू देखेँ। म एकचोटि सरसर्ती हेर्छु। रश्मि भण्डारी गोमालाई पनि कार्यक्रम स्वागत छ, रामचन्द्र शर्मालाई पनि कार्यक्रम स्वागत छ। मैले यहाँहरूका कमेन्टहरू त 160वटा कमेन्ट भइसकेका रहेछन्। मैले सरसर्ती हेर्छु, समय थोरै बाँकी छ। अञ्जनी पोखरेललाई पनि कार्यक्रममा स्वागत छ। अनुरोध मुक्तक छ कि भनेर म सोधेको, मैले त्यही मात्र हेर्दैछु। रमेश थापालाई पनि कार्यक्रममा स्वागत छ। सीता श्रेष्ठ ओखलढुङ्गादेखि, दीपक रेग्मी नमस्ते फर्काएँ, सुमित्रा अधिकारीलाई पनि फर्काएँ। सन्तोष केसीको 8 नम्बर पनि मैले पुरा गरेँ। कृष्णराज पाण्डेले त्यही सुन्नुभएको थियो। जीवन दाहालले मलाई सबैभन्दा मन परेको भन्नुभयो। जीवन दाहाल सरको लागि म एउटा जरुर सुनाउने छु। नीलम थापालाई पनि मैले धन्यवाद भने, मन पराइदिनु भयो। गायत्री रमण घिमिरे सरलाई पनि मैले धन्यवाद भने। जीएम पूर्णलाई पनि तराईदेखि पूर्णजीलाई पनि मैले धन्यवाद भने। लक्ष्मी पोखरेलले को कमेन्ट 101 भन्नुभयो, त्यो पनि मैले धन्यवाद भने। बिजी बाबु जो मलाई नियमित पढ्नुहुन्छ उहाँलाई पनि धन्यवाद भने। सुन्न गाह्रो भयो भन्नुभयो शङ्कर गेवाली सरले। बहिनी पार्वती भट्टलाई पनि धन्यवाद भने। दुर्गा शाह बाबा सर यहाँलाई पनि मैले धन्यवाद भने। स्क्रिनमा सबै कमेन्ट त मैले देख्न सकिनँ। अनुरोध मुक्तकहरू अरू माथि छन् भने म हेर्छु। मैले सबै त सकिनँ। मैले सनलक्ष्मी ताम्राकारलाई पनि 1 मिनेट अगाडि कमेन्ट गर्नुभयो, यहाँलाई पनि धन्यवाद भने। मैले अरू अनुरोध मुक्तकहरू यहाँ देख्न सकिनँ। अब म बिदा माग्नु अगाडि जीवन दाहाल सरको लागि
7 नम्बर ठाकुर गौतमले 7 नम्बर भन्नुभएको रहेछ। ठाकुर गौतमको लागि म 7 नम्बर एकचोटि पढेर सुनाउँछु। माझी बन्न सकूँ मान्छेहरूलाई नदी पार तार्न सकूँ, माझी बन्न सकूँ मान्छेहरूलाई नदी पार तार्न सकूँ, नानी बन्न सकूँ नयनबाट हर्षका आँसु झार्न सकूँ। ओ मायालु मान्छे तयार पार्दै गर हृदयको फुलबारी, ओ मायालु मान्छे तयार पार्दै गर हृदयको फुलबारी, तिमीसँगै त्यो फुलबारीमा गुराँस र गुलाब सार्न सकूँ, तिमीसँगै त्यो फुलबारीमा गुराँस र गुलाब सार्न सकूँ। मैले उहाँको लागि त्यो राखेँ। अनि जीवन दाहाल सरले मलाई मन परेको एउटा कुनै सुनाउन सक्नुहुन्छ भन्नुभयो। जीवन दाहाल सर, गाह्रो त गाह्रो छ कुन सुनाउँ भनेर। जीवन दाहाल सरको लागि क्रमशः 16 को मुक्तक राख्छु। ठिकै छु तर अलिकति घायल छु त्यति हो, ठिकै छु तर अलिकति घायल छु त्यति हो, नचेत्ने आफ्नै बानीसँग कायल छु त्यति हो। सन्ध्या घाम त्यता पनि लाग्छ यता पनि, सन्ध्या घाम त्यता पनि लाग्छ यता पनि, तिमी धनकुटा हुँदा म दिपायल छु यति हो, तिमी धनकुटा हुँदा म दिपायल छु त्यति हो। मैले जीवन दाहाल सरको लागि त्यो राखेँ, मलाई मन परेको। अरू सर वा म्याडमहरूको मैले अनुरोध हेर्न सकिनँ। शोभा काफ्लेलाई पनि मैले धन्यवाद भने। यो कमेन्ट पनि के हुन्छ सबै एकैचोटि हेर्न मिलिरहेको छैन, मलाई सबै एकैचोटि हेर्न मिलिरहेको छैन। अघि न भए चाहिँ यो मिल्ने रहेछ। जिएम पूर्णले सर हजुरका मुक्तकले वर्तमान अवस्थामा मनमा शान्ति र ऊर्जा दिन्छन् भन्नुभयो। धन्यवाद, आभार व्यक्त गरेँ पूर्णजी। मैले बिदा माग्नु अगाडि, मैले अन्तिममा कमेन्ट हेरिरहेको छु। मैले बिदा माग्नु अगाडि यहाँहरू मध्येबाट कसैलाई कुनै मुक्तक एकपल्ट सुन्न मन लागेको छ भने म त्यति मात्र जान्न चाहन्छु अनि बिदा लिन्छु। अन्तिममा छु। मैले जसको कमेन्ट ल पुनिता थापाले 26 प्लिज भन्नुभयो। पुनिता थापाको लागि म 26 राख्छु। आजै लेखेको सुकुमार मुक्तको नयाँ, बिल्कुल नयाँ। घोच्नु नहो काँडाको काम घोचिरहन्छन्, घोच्नु नहो काँडाको काम घोचिरहन्छन्, अघाइसकेपछि पनि कोही कोचिरहन्छन्। मुस्किलले जन्मिन्छन् धरतीमा सुकरातहरू, मुस्किलले जन्मिन्छन् धरतीमा सुकरातहरू, संसार र मान्छेहरूका बारेमा सोचिरहन्छन्, संसार र मान्छेहरूका बारेमा सोचिरहन्छन्। निलम थापाले धनकुटाको भन्नुभएको थियो, मैले त्यो धनकुटावाला सुनाइसकेँ भर्खरै। अब तुलसी कोजुलाई पनि कार्यक्रमको अन्त्यमा स्वागत छ। शान्ति शर्मालाई पनि कार्यक्रममा स्वागत छ। सन्ध्या दाहाल अत्यन्त ढिलो, सन्ध्या दाहाललाई पनि कार्यक्रममा स्वागत छ। मैले बिदा माग्ने बेला भएको छ। अब म एकजना मात्रै श्रोताको अनुरोधलाई स्वीकार गर्छु। लास्ट जसले पहिला अनुरोध गर्नुभयो उहाँ एकजनाको मात्रै अनुरोधलाई स्वीकार गरेर म बिदा लिन्छु। लास्ट एउटा दोहोऱ्याउँछु, किनभने मैले यहाँका अरू गर्न सकिनँ। डमरध्वज अवस्थीलाई पनि मैले धन्यवाद भने, पुनिता थापालाई पनि मैले धन्यवाद फर्काएँ। एउटा लास्ट अनुरोध यदि साँच्चै छ भने र यहाँहरूले अनुरोध गरेर सुरुमा अनुरोध गरेर पनि मैले छुटाएको नदेखेको छ भने, मैले छुटाएको कुनै यहाँहरूको अनुरोध कुनै मैले छुटाएको छु भने त्यो सुन्न पाऊँ। राजेश तिमल सिन्हा भान्जालाई पनि कार्यक्रममा स्वागत छ, ढिलै भए पनि टुङखर्कदेखि। ल तुलसी कोजुको अनुरोध मैले लिएँ। राघव सत्याल मेरो गाउँले भाइ भतिज तुलसी कोजुको लागि मैले क्रम सङ्ख्या 9 को मुक्तक दोहोऱ्याउनु पर्ने भयो। म दोहोऱ्याउँछु तुलसी कोजुको लागि। ल आफूलाई मैल्याइरहन्छौँ हामी अरूलाई धोइरहन्छौँ, आफूलाई मैल्याइरहन्छौँ हामी अरूलाई धोइरहन्छौँ, आफू हाँस्न खोज्दैनौँ अरूले रुवाउँदा रोइरहन्छौँ। न पाइला उचाल्छौँ एकसाथ न बाटो शिलान्यास, न पाइला उचाल्छौँ एकसाथ न बाटो शिलान्यास। नजाने कति वर्षसम्म हामी यसै ठाउँ होइरहन्छौँ, नजाने कति वर्षसम्म हामी यसै ठाउँ होइरहन्छौँ। मैले यो मुक्तक राखेँ। भान्जाको लागि पनि मैले 25 नम्बर पनि दोहोऱ्याइसकेँ। पुनिता थापाको फर्स्ट पनि मैले दोहोऱ्याइसकेँ। फर्स्ट मुक्तक, आजको फर्स्ट मुक्तक पनि मैले दोहोऱ्याएँ भन्ने लाग्छ।
ल फर्स्ट मुक्तक पुनिता थापाको लागि फर्स्ट मुक्तक। पहिलो, छाया भएर आएँ घाम माग्यौ त्यसपछि, छाया भएर आएँ घाम माग्यौ त्यसपछि, दक्षिणा भएर आएँ घाम माग्यौ त्यसपछि, खुसी हुनेहरू एकमुठी चामलमा खुसी छन्, खुसी हुनेहरू एकमुठी चामलमा खुसी छन्, कृष्ण भएर आएँ राम माग्यौ त्यसपछि, कृष्ण भएर आएँ राम माग्यौ त्यसपछि। मैले 15 मिनट बढी समय लिएँ। स्क्रिनमा मुक्तक वाचन गरिरहँदा मलाई नियमित सुनिरहनुहुने वा आजै मात्र यस लाइभमा जोडिन आउनुभएका कतिपय मित्रहरूलाई, मुक्तक प्रेमीहरूलाई उहाँहरूको नाम मैले छुट्याएको हुन सक्छु, स्वागत गर्न, अभिवादन गर्न, वा तपाईँहरूले मुक्तक सुनेर जुन अनुरोध मुक्तक राख्नुभयो मैले भनि पनि हालेँ, त्यो मुक्तक मैले को इच्छा पुरा गर्न सकिनँ, किनभने मेरो स्क्रिनमा सबै कमेन्टहरू ती मैले देख्न सकिनँ। त्यसका लागि क्षमा प्रार्थी छु। र जाँदा जाँदै कोरोनाले हामी सबैलाई यथावत राख्यो भने हामी सबैले कोरोनालाई जित्न सकौँ, यो नयाँ वर्षको शुभकामना अघिल्लो अङ्कमा दिएको थिएँ। यो 78मा हामीले यो कोरोनालाई जित्न सकौँ र सबै अनुकूल रह्यो भने जेठ महिनामा हाम्रो फेरि 33औँ लाइभमा भेट हुनेछ विशेष मुक्तकहरूसहित। र यो धैर्यताको लागि यति बेर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, हौसला बढाइदिनु भयो, नेपालभित्र र नेपाल बाहिरबाट मलाई यसरी साथ दिइरहनुभएका सबैलाई हार्दिक नमन गर्दै म बिदा माग्छु। र मैले स्क्रिनमा देखेँ सुस्मिता नेपाल र कुमार गोर्खाली दुवैजनालाई मैले जाँदा जाँदै नमस्कार फर्काएँ, नमस्कार चढाएँ। सन्तोष केसीलाई पनि धन्यवाद भने, मेरो भान्जा राजेशलाई पनि धन्यवाद भने। अब म बिदा माग्छु। नमस्कार।